मित्र राष्ट्र भारत छिमेकी राष्ट्र चाइनासँग सोध्नुपर्ने बहस गर्नुपर्ने भन्नुको अर्थ के हो आफ्नै देशको नुन पानी खाने अनि अर्को देशको गीत गाउन मिल्छ गङ्गा थारू कसैबाट परिचालित छैन ऊ आफ्नो सो विवेकले ऊ पनि दुई चार कक्षा पढेको मान्छे हो नेपाली भाषा बोल्न नजानेको भए बेग्लै कुरा हुन्थ्यो तर उहाँहरू बाहिर बोल्दाखेरि स्पष्ट नेपाली बोल्ने अनि सदनभित्र किन हिन्दू बोल्नु पर्यो हाम्रो भाषाको अपमान गर्न पाइन्छ कुनै पनि हालतमा कुनै पनि संसदले भाषाको अपमान गर्न पाउँदैन तपाईँहरू आफै भन्नुहोस् अल नेपालका जनताहरूको कण कणमा यो कुरा सुन्दाखेरि त कस्तो भयो होला जसको पसिना जसको कमाइबाट तिरेको करबाट तलब खाइराखेका छन् अनि त्यही जनताको विरुद्धमा बोले भनेपछि हामीले के भन्ने इतिहासमा कुन माइकेलाले यस्तो भत गर्न सकेको थियो कि मेरो देशको भूमि एक इन्च पनि दिँदैन र अर्को एक इन्च पनि भूमि मिच्दैन तब मधेस मूलका दलका नेताहरूले लाइनचोर किन जानु पर्यो हाम्रो देशको संविधान संशोधन हुँदैछ लाइनचोर जानुपर्ने कारण के अरू के चाहियो जनताहरूलाई लडाउने काम गरिरहेको छ त्योहरू जनताको यो यसलाई के भन्छ यसलाई काँधमा काँधमा टेकेर मैले भने तिनीहरूकै विरुद्धमा गोली ठोकिराखेका छन् नमस्कार सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ यति बेला संसदको बजेट अधिवेशन सङ्घीय संसदमा जारी छ तपाईँ हामीले प्रत्यक्ष रूपमा हामीले दैनिक जसो त्यहाँभित्रका गतिविधिहरू माननीयजीहरूले बोलेका कुराहरू तपाईँ हामीले प्रत्यक्ष रूपमा हेर्दै र सुन्दै आइरहेका छौँ र अहिले मुलुकमा धेरै खालका समस्याहरू छन् कोरोना महामारीको समस्या बेग्लै छ आर्थिक हामीले क्षेत्रको कुरा गर्ने गर गर हो भने जुन इकोनोमिक चेन छ त्यो ब्रेक हुने अवस्थामा छ त्यसलाई कसरी व्यवस्थापन गर्ने महामारीबाट कसरी जोगिने र अर्को पनि प्रसङ्ग छ यति बेला सिजन सुरु भइसकेको छ बर्खा लागिसकेको छ अब कृषकहरूले ब यो बिउ मलहरू कसरी प्राप्त गर्छन् खेती किसानी कसरी गर्छन् उनीहरूको लागि अब राज्यले के कस्तो जिम्मेवारी लिने हो कसरी व्यवस्थापन गर्ने हो यो यावत धेरै समस्याहरू छ र यति बेला अब लकडाउनलाई पनि खुगुलो पार्दाखेरि कुन ढङ्गबाट कसरी कुन मोडालिटीबाट अगाडि जाने भने यी यावत प्रसङ्गहरू छन् यी प्रसङ्ग सँगसँगै यति बेला हामीले तपाईँ हामीले संसदमा हेर्दाखेरि माननीयजीवहरूको बिचमा पनि कटाक्ष भएको हामीले परिस्थितिहरू देखिरहेका छौँ र ती परिस्थितिहरूमा यति बेला केही माननीयजीवहरूको नाम जोडिएको छ अहिले पछिल्लो समयमा सरिता गिरीको नाम जोडिएको छ र झन् पछिल्लो समयमा अहिले चर्चामा हुनुहुन्छ गङ्गा चौधरी उहाँको जिल्ला दाङ हो आखिर यो खालका अभिव्यक्तिहरू किन आउँछन् र यी खालका कटाक्षहरू यति बेला हुनुको पछाडिको भित्री कारण के छ आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर हामी बहस गर्नेछौँ र यति बेला हामीसँग स्टुडियोमा सूत्र बहसमा हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद माननीय गङ्गा चौधरी आज हामीसँग आज़ अतिथि रूपमा हुनुहुन्छ माननीय यहाँलाई सूत्र बहसमा स्वागत छ धन्यवाद नमस्कार मानवजी बडा कटाक्ष सुरु भएको छ बडा तपाईँले कटाक्ष गर्नुभयो संसद भवनमा किन आवश्यकता पर्यो यति बेला आवश्यकता राष्ट्रलाई चाहिएको थियो कुनै व्यक्तिलाई होइन म गङ्गा चौधरी सद्गौँ भनेको म राष्ट्रसँग जोडिएको मान्छे हो जब मेरो राष्ट्रमाथि कुनै किसिमको आपद विपद आइसकेपछि जनताले जनताको हामी एउटा पहरेदार हो जनताको हामी एउटा चौकीदार हो त्यस कारणले गर्दाखेरि जनतासँग जोडिएको मेरो राष्ट्र जबसम्म म आफ्नो राष्ट्रको सुरक्षा गर्न सकेन भनेपछि म संसद कहालिँदैन तर पनि माननीज्यू तपाईँले बोलेका कुराहरू त एकदमै मर्यादित भएनन् भनेर प्रतिपक्षी दलका केही माननीयहरूले रेकर्डबाट डिलिट गर्नुपर्छ भन्ने सम्भव अब मर्यादित थियो कि थिएन भन्ने कुरा त रेकर्डबाटै सुन्दा सुन्दा हुन्छ नि उन्नाइस गतेको रेकर्डमा भा के भन्छ हामी आफ्नो अनुदानसँग आफ्नो भूमि आफ्नो स्वाभिमान आफ्नो राष्ट्रियता सात्न मिल्दैन भन्ने शब्द के यो अपमानित शब्द हो तर अलिकति सभ्यता भएन खुन खोलिने खालको अभिव्यक्ति भयो संसद भवनमा यस्तो खालको अभिव्यक्ति हो सदनभित्रको सदन सदन कुरा होइन यो सदनभित्रको तपाईँहरूले बोलेको कुरा उन्नाइस गतेको रेकर्ड बरु उहाँले के बोल्नु भएको छ भनेपछि आफ्नो भूमिको लागि आफ्नो घरभित्रको सल्लाह हामीले विदेशीसँग सल्लाह गर्नुपर्छ तपाईँहरू आफै भन्नुहोस् अल नेपालका जनताहरूको कण कणमा यो कुरा सुन्दाखेरि त कस्तो भयो होला जस्तै मैले भनिरहेको छु कि म सदनभित्र बोलेको छैन म कुनै व्यक्तिको विरोध पनि गरेको होइन मैले व्यक्तिले बोलेको प्रवृत्तिको विरोध गरेको हो र उहाँहरूले जुन यसलाई यस त्यसलाई त्यो शब्दलाई उहाँहरूको यदि मर्यादित आमर, शब्द भयो भनेपछि उहाँहरूले त नामै कितान गरेर गाली गलोसम्म गरेका छन् त्यो शब्द पनि लक्षित त सरिता गिरी प्रति नै थियो नि माननीय तपाईँको भारतीय चेली भन्ने बित्तिकै उनी मात्रै छैन नि के भारतीय चेली अन्त त्यही त चोरको खुट्टा चोरको खुट्टा काट्ने भन्ने बित्तिकै पहिले नै खुट्टा उचाल्ने त्यो आफ्नो नाम आफै कौवाले कौवाले आफ्नो नाम आफै लिन्छ भने जस्तै त्यहाँ तपाईँहरू स्वयं सुन्न सक्नुहुन्छ त्यो उन्नाइस गतेको सुन्ने समयमा एक मिनटभित्र गङ्गा थारूले कुन कुन व्यक्तिको नाम लिएर त्यहाँ अमर मर्यादित शब्द बोलेको छ रेकर्ड लक्षित लग त्यता हो कि त्यो सरितागिरी प्रति हो कि होइन मैले लक्षित प्रश्न मैले लक्षित अब तपाईँहरूकै सामु छ परस् तपाईँ स्वयं आफै नाम लिइराख्नु भएको छ अनि त्यस कारणले उहाँले के भन्नुभएको थियो भने नेपालको लोगो चेन्ज गर्नको लागि भिरे भारतीय रा मित्र राष्ट्र भारत छिमेकी राष्ट्र चाइनासँग सोध्नुपर्ने बहस गर्नुपर्ने भन्नुको अर्थ के हो तर तपाईँलाई पनि पछि फेरि तपाईँहरूले बोलिसकेपछि यो जसरी अमृता अग्रवलीले बोल्नुभयो माननीयज्यूले जसको ग्रेजीलाई कपिल वस्तु पनि हो तर उहाँले त कसैबाट गङ्गा चौधरी उक्साट हो कसैको ब्याक सपोर्टमा हो भन्ने पनि त आरोप लाग्ने आफ्नो देशलाई माया गर्ने आफ्नो देशलाई कसरी जोगाउने भन्नको लागि कसैसँग परिचालित हुनुपर्छ उनीहरूले सिकाउनुपर्छ हामीलाई यो तराईको भूभागमा जन्मने आदिम देखि जन्मिएको हामी बसेको हाम्रो पुर्खा त्यो माटो खन्नुभयो भनेपछि नेपालीपनको गन्ध आउँछ अनि उहाँले भनेर हुन्छ ऊ जो जस्तो हुन्छ ऊ अरूलाई त्यस्तै देख्छ त्यस कारणले गङ्गाथहरू कसैबाट परिचालित छैन ऊ आफ्नो स्वविवेकले ऊ पनि दुई चार कक्षा पढेको मान्छे हो आफ्नो आफ्नो राष्ट्र आफ्नो राष्ट्रभक्ति र आफू आफ्नो देश र आफ्नो देशको जनतालाई कसरी माया गर्नुपर्छ कसैबाट हामीले उहाँले भन्नुभएको थियो जस्तो हामीले पनि हेऱ्यौँ संसदमा कि जति पनि सीमाको कुरा छ भारतसँग जोडिएका सीमा मधेसी जनताहरूले पहरेदारी गरेका छन् होइन हामीले कहीँको पनि हामीले हेऱ्यौँ भनेदेखि चाहे हामी तिलाठीको घटना हेऱ्यौँ चाहे हामी सुस्ताको घटनाहरू हेऱ्यौँ <laughs> मधेसी जनतामा त्यो खालको राष्ट्रवाद छ र सीमा रक्षा त हामीले गरेका छौँ नेपाल झुटको खेती सरकार केही दिन पहिले एकजना माननीज्यूले मधेस मुलकै माननीज्यूले मधेसी माननीज्यूले के भन्नु भएको छ तपाईँहरूकै मिडियाबाट हामी पनि हेऱ्यौँ के भन्नुभएको छ भनेपछि नेपालीले भारतको भूमि मेचेको छ भारतीय भारतीय भारतले एक इन्च पनि भूमि मेचेको छैन त्यसो भए भारत आ, आ, यो मधेस तराईमा बसेका जति पनि लडाइँ गरेर राखेका छन् मधेसी मूलका जनताहरू जो रात दिन पहरेदार गरिराखेका छन् तिनीहरूको कन्धमा टेकेर बन्दुक दाग्ने काम यहाँ भइराखेको छ जसको पसिना जसको कमाइबाट तिरेको करबाट तलब खाइराखेका छन् अनि त्यही जनताको विरुद्धमा बोले भनेपछि हामीले के भन्ने अनि उहाँले के भन्नुभएको छ यदि केपी शर्मा ओलीले यदि एक इन्च भूमि फिर्ता गऱ्यो भने म सधैँभरि उहाँको जुत्तामा पालिस गर्छु भन्ने कुरा त्यस्तो अभिव्यक्ति दिँदाखेरि उहाँले भन्नुहुन्छ कि भारतको सीमा हामी रक्षा गरे हो हामीले के भन्छ हाम्रो मधेसमा तराईमा त्यहाँ यस्ता राष्ट्रवादी मधेसी नेता जनताहरू छन् त्यो विश्वास गरेर मेरो मेरो भूमिको लागि मेरो राष्ट्रको लागि र रा हाम्रो अधिकारको निम्ति बुलन्द गरोस् भनेर पठाएका हुन्छन् तर आफ्नै देशको नुन पानी खाने अनि अर्को देशको गीत गाउन मिल्छ गीत गाउन मिल्छ माननीज्यू भाइ अब अर्को पनि प्रश्नमा जोडेँ जस्तो संविधानको कुरा अथवा आफूले शपथ खाँदाको कुरा पनि त्यहाँ जोडिएको थियो कि हामीलाई जुन भाषा सजिलो लाग्छ हामीले हिन्दी भाषामै शपथ खाएका हौँ हिन्दीमा त्यत्रो आपत्ति किन हिन्दी बोल्दैमा भारतीय हुने अङ्ग्रेजी बोल्दैमा बेलायती हुने र अब मानव नक्साबाट नै भूमि सबै हुने हो भने त भारतले भोलि पोखरा काठमाडौँलाई पनि नक्सामा हाल्ने बित्तिकै के काठमाडौँ पोखरा भारतको हुन्छ र नेपालले पनि भोलि दिल्लीलाई नै नक्सामा हाल्ला के दिल्ली नेपालको हुन्छ यस्तो पनि कुतर्क दिने हो कुरा पनि त्यो भाषा एकदम अमर्यादित जुन संसदले बोल्ने अभिव्यक्ति त्यो होइन त्यो मञ्च होइन सायद मेरो पार्टी न भए हामी एउटा सत्तापक्षको मान्छे अलि संयमित भएर पनि बोल्नुपर्ने हुन्छ त्यसकारणले मैले के भन्न चाहन्छु भनेपछि त्यो रेकर्डबाट हटाउनको लागि मैले समय पनि माग गरेको छु कसको दुबईको अमृता त्यो जो हाम्रो देशको सर्वभौम सत्ता सम्पन्न देशमाथि खतराको बिगुल फुक्नेहरूको विरुद्धमा र मैले के भनिरहेको छु तपाईँले मैले भने भाषासँग तपाईँ जोड्नुभयो भाषा हामी बाहिर जुनसुकै भाषा बोल्न सक्छौँ यो हिन्दी भाषा बोल्न नजानेको भए बेग्लै कुरा हुन्थ्यो हु। नेपाली भाषा बोल्न नजानेको भए बेग्लै कुरा हुन्थ्यो हु। तर उहाँहरू बाहिर बोल्दाखेरि स्पष्ट नेपाली बोल्ने अनि सदनभित्र किन हिन्दी बोल्नु पर्यो कसले बुझ्छ त्यो भाषा मानव हामी तराईका कोही बुझ्छौँ होला एकाध मान्छे कसलाई बुझाउनु छ र अर्को कुरा संविधानको कुन धारा कुन उपधारा र कुन सूची कति नम्बर अनुसूचीमा हिन्दी शब्द लेखिएको छ एक सय पच्चिसवटा सूचीकृत भएको भाषामध्ये हिन्दी जुन उहाँहरूले बोल्ने भाषा थारू भाषा हो मधेसी भाषा हो या मैथिली भाषा हो या भोजपुरी भाषा हो कि नेवार भाषा हो कि रि राईलिम्बु भाषा हो कि डोटी जिल्लामा बोल्ने डोटेल भाषा हो या अछाममा बोलिने अछाम भाषा हो कि मनाङ मुस्ताङमा बोल्ने भोटे तामाङको भाषा हो म यो क्वेसन गर्न चाहन्छु त्यस कारणले म के भन्न चाहन्छु भनेपछि सदन भनेको नेपाली सदन हो हाम्रो भाषा भनेको नेपालमा बोल्ने हाम्रो नेपाली भाषा राष्ट्रिय भाषा हो त्यस कारणले गर्दाखेरि हामी राष्ट्रिय भाषामाथि राष्ट्रिय भाषाको अपमान माथि हाम्रो सम्पूर्ण पाउने तिन करोड जनता को कण कणमा अहिले पानी होइन पानी उब्लिएको छैन रगत उब्लेको छ त्यस्तो भाषा सुन्दाखेरि हाम्रो भाषाको अपमान गर्न पाइन्छ कुनै पनि हालतमा कुनै पनि संसदले भाषाको अपमान गर्न पाउँदैन बाहिर बोल्ने बोल्नुहोस् आफ्नो सम्पर्क भाषा तमान किसिमको भाषा छ र अर्को कुरा त्यहाँ पनि उठेको थियो भारतीय चेली किन भनिस् बेलायतबाट आयो भने बेलायती चेली भन्छ फिलिपिन्सबाट आयो भने फिलिपिन्स चेली अमेरिकाबाट आयो भने अमेरिकन चेली भन्छ अनि त्यसपछि ए अरे अमेरिकन ज्वाय भन्छ इन्डियन ज्वय भन्छ अनि त्यसपछि हाम्रो थारू जातमा म कैलाली कि चेली हो म दाङमा बिहे भएर आएको छु म कैलाली कि चेली भन्छ मलाई दङ्गाली चेली भन्छ मलाई अनि भारतीय चेलीलाई भारतीय चेली, चेली नभने के भन्ने अब माननीयज्यू ठिक छ तपाईँले यो कुनै राजनीतिक आग्रह र पूर्वाग्रह नराखिक नै तर तर तपाईँकै पार्टीको शीर्षस्थ नेतृत्व गर्ने नेताहरूमा त समस्या छ नि माननीज्यू किनभनेदेखि आज तपाईँले जो सरितागिरीको विरोध गर्दै हुनुहुन्छ झन्डै झन्डै तिनै सरितागिरी चाहिएको थिएन नेकपालाई केही केही दिन अगाडि हेर्नुहोस् त अपहरण भयो अरे भएन अरे यो इतिहास थाहा छैन यो कुरा यदि राष्ट्रिय भावना नभइदिएको भए इतिहासमा इतिहासमा मैले तपाईँको सूत्र बहसबाट मैले भन्न चाहन्छु इतिहासमा कुन माइकेलाले यस्तो आत गर्न सकेको थियो कि मेरो देशको भूमि एक इन्च पनि दिँदैन र अरूको एक इन्च पनि भूमि मिच्दैन अनि कसैले हिम्मत गरेको थियो र अर्को कुरा तपाईँले पूर्व हाम्रो यो माननीय त्यो त्यतातिर म जाँदैन मलाई के हो भइरहेको थियो के हो यो म विस्तृत म जिल्लामा थिएँ मेरो जिल्लामा अझै राम्रोसँग नेट पनि गर्दैन हेर्दैन चल्दैन मैले त्यो विषयमा म जब यहाँ आइसकेपछि मात्रै अलिअलि मैले विस्तृत रूपले मैले उसलाई त्यो गर्न पनि सकेको छ हेर्न पनि सकेको छैन र अर्को कुरा मैले के भन्न चाहन्छु भनेपछि उहाँहरू सत्ता लुलुप्ताको कारणले गर्दाखेरि खालि कम्युनिस्टलाई बदनाम गराउनको लागि कम्युनिस्ट सरकारलाई बदनाम गराउनको लागि अपहरणको नाटक गर्ने छलफल गर्ने बहस गर्ने अलिकति बार्गेनिङ नमिलेपछि दुनियाँ मलाई थाहा छैन यो बाहिरै तपाईँहरूको मिडिया मैले तपाईँहरूको मिडियाबाट थाहा पाएको हो यथार्थ के हो म पार्टी लिडरसँग पनि यो विषयमा मैले चासो पनि राख्दैन प्रश्न उठाउनु पर्दैन आज जो मान्छे तपाईँहरूको नजरमा जसले राष्ट्रवादी चिन्तनबाट बाहिर हटेर बोलिरहेको छ त्यस्तो व्यक्तिलाई पार्टीमा प्रवेश गराउनको लागि तपाईँले किन पहल गर्नुभयो समाचार यसरी किन आयो पछिको कुरा हो गर्ने समयमा हामी गरौँला आवश्यक पनि गरौँला गर्नु किन उठाइन्न पार्टीभित्र पार्टी। बोल्न सक्नु सकिन्न दलको मिटिङ हुन्छ बाइदा दलको मिटिङ हुन्छ प्रदेश कमिटीको मिटिङ हुन्छ म प्रदेश कमिटिको सदस्य हो गङ्गा चौधरी किन उठाउन सकिँदैन अहिलेसम्म गङ्गा चौधरी न कसैको खान्छ न कसैको न केही बिराउँछ न कहिले डराउँछ म यस्तो ठाउँबाट ग्रास रुटबाट आन्दोलनको जगबाट उठेर यहाँसम्म आएको छु त्यो जनताको भावनामाथि थेस पुग्ने काम गङ्गा थारूबाट कदापि हुँदैन अब माननीजी जस्तो अब यही मैले तपाईँले भन्नुभयो कि अहिलेको नेतृत्वको सरकार केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले एउटा इतिहासमै एउटा ठुलो हिम्मत गर्यो नक्सा पनि सार्वजनिक गर्यो र अब अब कानुनी प्रक्रिया केही प्रोसिड्यहरू बाँकी छ जुन अब संसदबाट चाहिँ दुई तिहाईबाट समर्थन आउनुपर्छ तर अहिले जुन तराई मधेस केन्द्रित दलहरू छन् उनीहरूले के भनिरहेका छन् भने प्याकेजमा भनिरहेका छन् प्रमुख प्रतिपक्षी दलकै तराई मधेस केन्द्रित केही आठजना माननीयहरूले सांसद हस्ताक्षर गरेर पनि दुईवटा क्लस्टर थप्यो उहाँहरूले मत भएन भने यो हुन्छ त माननीय कसरी हाली नेपाली काङ्ग्रेसको प्रतिपक्ष प्रमुख प्रतिपक्ष दलको निर्णय भइसकेको छ पार्टीको हिफ हुन्छ मैले के भन्न चाहन्छु भनेपछि समयअनुसार जुन समयमा जुन धारा जुन उपधाराको माग हुन्छ त्यो समयमा संशोधन हुँदै जाने चिज हो र अहिलेको माग के हो भनेपछि म के विनम्रताको साथमा के अनुरोध गर्न चाहन्छु भनेपछि अहिलेको आवश्यकता भनेको हाम्रो लोगो हाम्रो सीमा हाम्रो सीमाको पहिलो दस्तावेज त कागजमै हुन्छ नि जबसम्म हामी प्रमाण बनाउँदैनौँ अनि कुन प्रमाणको आधारमा लड्ने पहिले त कागजमा नै दस्तावेज बनाउनु तयार हुन सक्नु पऱ्यो नि त र संविधान संशोधन हुन्छ दुई तिहाइले र यदि त्यो वातावरण सिर्जना भएन भनेपछि म नेकपाको सरकारलाई के अनुरोध गर्न चाहन्छु भनेपछि तपाईँहरू एक इन्च खुट्टा न डगमगाउनुहोस् हामीसँग पाउने तिन करोड जनता छन् यदि सदनभित्र पास हुन सकेन भनेपछि जनमत सङ्ग्रहबाट त्यसलाई मत लिएर यदि जनतालाई हाम्रो भूमि चाहिएको छ चा भनेपछि त्यो संशोधनको प्रस्तावमा हामी सबैले आफ्नो मत हाल्नुपर्ने जरुरी देखिन्छ भनेपछि अहिलेको परिदृश्य हेर्दाखेरि तपाईँले भन्नुभयो कि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले त ह्विपै जारी गर्छ त्यहाँ तपाईँलाई कन्फिडेन्स देखियो तर तराई मधेस केन्द्रित दलहरूबाट यो होला उहाँले त अहिले पनि बोलिरहनु भएको छ मिडियामा बोलिरहनु भएको छ प्याकेज आफ्नो व्यक्तिगत धारणा हुन्छ स्वतन्त्रता हुन्छ उहाँले राख्नुभयो होला तर म एउटा कुरा भन्न चाहन्छु यही मिति मार्फत संशोधन जब संविधान संशोधनको प्रस्ताव टेबुल हुन्छ हाउसमा टेबुल हुन्छ हाउसमा तब मधेस मूलका दलका नेताहरूले लैनचोर किन जानु पर्यो हाम्रो देशको संविधान संशोधन हुँदैछ लाइनचोर जानुपर्ने कारण के उहाँहरूले त कम्तीमा बालुवाटा जा गएर छलफल गर्नु पर्थ्यो हाम्रो नारायण थान हाम्रो पूर्व प्रधानमन्त्री शेरवा शेरवा देवबाको घ त्यहाँ जानुपर्थ्यो अनि हाम्रो खुमलदार पूर्व प्रधानमन्त्रीको जिउमा शीर्षस्थ नेताहरूसँग छलफल बहस गर्नुपर्ने ठाउँमा अनि लैनचोर किन जानुपर्ने कारण त्यहाँ छ त्यस कारणले गर्दाखेरि हाम्रो देशको जनतालाई चाहिएको आवश्यकता अनुसार यदि संशोधन गर्नुपर्छ संविधान भनेपछि त्यतिखेर बहस र छलफलबाट जानुपर्थ्यो तर यो चाहिँ जुन अहिले अडानको साथ भनिराख्नु भएको छ दुई तिहाई बहुमतबाट पास हुन्छ औश्यक हुन्छ यो गरेन भनेपछि जनताको अगाडि उहाँहरूले स्वयं आफै नङ्गिनुहुन्छ जस्तो नेपाली कङ्ग्रेस र नेकपा मिल्यो भने दुई तिहाई पुग्छ त पुग्छ किन पुग्दैन तर कङ्ग्रेसको हन्ड्रेड पर्सेन्ट मत आउनु पर्यो हन्ड्रेड पर्सेन्ट त पार्टीको ह्विप पार्टीको ह्विप कसैले टोड्न पाउँछ यदि पार्टीको ह्विप उल्लङ्घन गरे भनेपछि जनताबाट उनीहरू आफै त्रिस्कृत हुन्छन् जनताबाट उनीहरू आफै नङ्गिन्छन् अरूजना हामी हामी जस्तो संसदले केही भन् भनिरहनु पर्दैन त्यो विषयमा अब मानजी अब अहिले कुटनीतिक पहलको कुराहरू व्यापक आएको छ होइन संवादहरू किन हुन सकेन भन्ने कुराहरू आएको छ भारतले नेपाललाई देखाइरहेछ नेपालले भारतलाई देखाइरहेछ अब यहाँ कुटनीतिक पहल चाहिँ अब कसरी गर्नुपर्छ तपाईँले के आवाज उठाइरहनु भएको तपाईँको कुटनीतिक पहल हामी भन्नुहुन्छ भनेपछि शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देशको मान्छे हामीलाई लडाइको आवश्यकता छैन हामी संवादबाट जानु पन्छ पर्छ हामीले हामी शान्तिप्रेमी हामी अग्र अग्रदूत गौतम बुद्ध जन्मेको देशको मान्छे हामी लडाइँ झगडा गर्नबाट हामी टाढै हुन्छौँ र अर्को कुरा म के भन्न चाहन्छु भनेपछि सम्वादको लागि कति पत्क यहाँबाट परिपत्र गरियो तर ऊ इन्डिया सरकारले व्यवस्था गर्यो सानो देश भनेर हेप्यौँ सानो देश होइन हाम्रो इतिहास छ हाम्रो एसबी सम्बन्धको कुरा गर्नुहोस् हाम्रो अहिले दुई हजार सतहत्तर चल्दैछ भारतको 2020 हजार बिस चल्दैछ अनि कति वर्ष हामी जेठो हौँ तपाईँहरू आफै मूल्यांकन गर्नुहोस् यो कुरा हामीले एकदम ध्यान दिएर सुन्नुपर्ने जरुरी छ म थोरै कुरा गर्न चाहन्छु गंगा चौधरी भनेको चाहे मधेसमा बस्ने मधेशी समुदाय होस् चाहे दाङदेउखुरी तराईतिर धनगरी कञ्चनपुरतिर बस्ने मेरो थारू पहाडिया समुदायका मेरो दाजुभाइ तथा दिदीबहिनीहरू होस् चाहे मेरो हिमालतिर बस्ने मेरो हिमाली दाजुभाइ होस् चाहे पहाडमा बस्ने राई लिम्बू तामाङ बाहुन छेत्री दाजुभाइहरू होस् होइन सबैजना आफ्नो ठाउँबाट यो भूमिको रक्षार्थको निम्ति लडेका छन् लड्नुपर्छ सङ्घर्ष गरेका छन् मैले मधेसी मूलका दाजुभाइ दिदीबहिनीहरूको अधिकारको निम्ति जो तिनीहरू आफ्नो भूमि रक्षाको गर्नको लागि आफ्नो ज्यान बलिदान दिइराखेका छन् कुर्बानी गरिराखेका छन् रातो दिन लडाइँ गरिराखेका छन् भूमिको लागि तर उहाँहरूले चुनेर पठाएका नेताहरू उनीहरूको विरुद्धमा लडेपछि कम्तीमा उनीहरूको मुटुमा ठेस पुग्ने किसिमको भाषा व्यक्ति अभिव्यक्ति किन गर्छन् भन्ने कुरा मैले त्यो जोड्न चाहन्छु अब माननीय तपाईँले यति भन्दै गर्दा बाहिर कुरा कसरी आइरह हुन्छ भन्दाखेरिमा जस्तो तपाईँले जुन कुराहरू उठाउनुभयो तराई मधेसका जनताको हक अधिकारको लागि नेकपा विशेष गरिकन अनुदार भयो अनुदार अनुदार भयो र अहिले संविधान संशोधनको कुराहरू पनि यो सबैलाई एकताको सूत्रमा के तराई के मधेस के के बाँध्नको लागि अपरिहार्य छ अब मिडियाबाट आउँछ अब के कस्तो आउँछ त्यो मलाई थाहा भएन तर यहाँ सुन्नुहोस् नेकपा जनताप्रति चाहे मधेसको जनता होस् चाहे तराईको जनता होस् चाहे पहाडको जनता होस् यो राष्ट्रको जनता हुन् अनुदार हुनै सक्दैन यदि अनुदार के अधिकार के छ चाहिएको छ चाहिए? त्यो जनतालाई अधिकार भयो हामीलाई चाहिएको छ भाषाको अधिकार दिएको छैन भाषाको अधिकार दिएको छैन उहाँहरूको मातृभाषा भनेपछि भोजपुरी मैथिली भाषा संविधानमा अनुसूचीमा छ थारू भाषा अनुसूचीमा छ अनि के चाहियो अरू के चाहियो जनताहरूलाई लडाउने काम गरिरहेको छ त्यो जनताको यो यसलाई के भन्छ यसलाई काँध काँधमा काँधमा टेकेर मैले भने तिनीहरूकै विरुद्धमा गोली ठोकिराखेका छन् तिनीहरूकै विरुद्धमा अभिव्यक्ति दिइराखेका छन् मैले भनिसकेँ अघि अघि नै मैले भनेको थिएँ उहाँहरूले भूमि जोगाइदिने उनीहरूले आफ्नो महत्त्वपूर्ण मत दिएर उहाँ उहाँहरूलाई जिताएर पठाइदिने अनि उहाँहरूले चाहिँ भूमि रक्षा गर्दा गर्दै घाइते हुन्छन् लाठी खान्छन् इन्डियन पुलिसको बुट खान्छन् अनि उल्टा भन्छन् नेपालीहरूले भूमि मिचेको छ अनि त्योभन्दा आघात अरू के हुनसक्छ भनेपछि बेकार यो बेकारको आरोप हो बेकारको आरोप हो निराधार आरोप हो निराधार हो यसको छैन नेकपा उधार छ उधार छ मधेसी जनतालाई पनि तराई मधेसिया जनताहरूलाई अधिकार सम्पन्नताको लागि उधार मानजी मैले अब अलिकति तपाईँको व्यक्तिगत प्रसङ्ग जोडेँ आज हाम्रो मुलुकलाई चाहिँ यो पितृ सतात्मक परिवार भन्छ क्या अलिकति पुरुषहरूले नै लिड गरेर हुन्छ र प्राय गरी पुरुषले लिड गर्छन् र सहयोगीको भूमिका चाहिँ प्राय गरी अधिकांशमा चाहिँ महिला चाहिँ सहयोगीको रूपमा चाहिँ धेरै हामीले घर परिवार आजको दिनमा देख्छौँ तर गङ्गा चौधरी माननीय यस्तो रेगुलेसन समाजमा जसले चाहिँ घरमा आफै लिड गर्नुहुन्छ र स्वयं श्रीमान चाहिँ एउटा सहयोगीको रूपमा चाहिँ बडा सहयोग गर्नुहुन्छ भन्ने कुराहरू बाहिर आउँछ यसमा कतिको सत्यता छ माननी एकदम हन्ड्रेड पर्सेन्ट सत्यता छ यदि सायद यहाँ सुन्नुहोस् महिला अगाडि बढ्नु र पुरुष अगाडि बढ्नुमा दुईजनाको एक आपसमा विश्वासको वातावरण सिर्जना हुनुपर्छ पहिलो एक नम्बर र श्रीमान अगाडि बढ्नुमा श्रीमतीको हात हुन्छ श्रीमती अगाडि बढ्नुमा श्रीमानको हात हुन्छ यदि मेरो म मेरो व्यक्तिगत जीवनको कुरा मेरो पारिवारिक सम्बन्धी तपाईँ जोड्न चाहनुभयो मेरो श्रीमानले सायद मेरो प्रत्येक पाइला पाइलामा आफ्नो हट्केला नथापेको भए गङ्गा थारु यो अवस्थामा हुने थिएन मान्छे महिलाहरू अगाडि बढ्न थाल्यो भने समाज कस्तो किसिमको छ पृथ्सतात्मक सोच र चिन्तन भएका समाजहरू छ तर मेरो थारू समुदायमा त्यस्तो छैन त्यो पाइँदैन पाइँदैन र तपाईँको परिवारमा तपाईँले गर्नु म लिड गरेको छु म आज कुन कुन मिडियामा बोलेँ म आज साँझ फोन गर्छु म सुत्ने बेला मेरो मैले गरेन भने मेरो हस्बेन्डको कुरा गर्नुहुन्छ के के बोल्यो म सेयर गर्छु उहाँ बाहिर जानुभयो भनेपछि उहाँ बाहिरबाट आएपछि मैले यो यो गरेँ हाम्रो एक आपसमा सेयर हुन्छ मेरो छोरो बङ्गलादेश एमबिबिएसको इन्टर्नसिप फाइनल गर्यो मेरो छोरोले मम्मी यो यो गरेँ के के भयो भनेर छोरासँगै यसो कल हुन्छ त्यस कारणले गर्दाखेरि एक आपसमा र अर्को कुरा श्रीमानले स्वतन्त्र छोड्दैमा स्वतन्त्रताको गलत फाइदा उठाउनुहुन्न हामी नारीले र नारीले श्रीमानले स्वतन्त्र श्रीमानले सोच्नुपर्छ कि मेरो श्रीमतीले स्वतन्त्र दिएको छ भनेपछि स्वतन्त्रताको गलत फाइदा उठाउनुहुन्न विश्वासको विश्वासको विश्वासमाथि आघात पुग्ने कामको काम गर्नु भएन त्यसमा चाहिँ आफू हुनुपर्छ अब आफूमाननीज्यू जस्तो यहाँले अहिले जसरी मैले भने कि ए तपाईँले चाहिँ परिवारमा लिड गरिरहनु भएको छ तपाईँको पृष्ठभूमि हेर्दाखेरि तपाईँ विद्यार्थी कालदेखि नै निरन्तर राजनीतिमा हुनुहुन्छ बिचमा पारिवारिक कुराले केही केही समय होला अनि श्रीमान पनि तपाईँको त्यस्तै राजनीतिक ब्याकग्राउन्डबाटै हुनुहुन्थ्यो अथवा मेरो श्रीमान त अब भन्नुहुन्छ भने परशु नारायण चौधरी पूर्व अब स्वर्गीय भन्नु पर्यो उहाँ राज परिषद् स्थायी समितिको सभापति र पहिले काङ्ग्रेसबाटै शिक्षा मन्त्री हुनुभएको थियो मेरो परिवार माइती घरमा भन्नुहुन्छ भने म कम्युनिस्टको गर्वबाट जन्मिएकी हुँ र मैले मे, जब जान्ने भएँ त्यहाँदेखि मैले त्यही भाषा शैलीबाट म हुर्कँदै यहाँसम्म आइपुगेँ र मेरो श्रीमानतिर हेर्नुहुन्छ भनेपछि मेरो श्रीमान कट्टर नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो मैले आफ्नो परिवारलाई मेरो गाउँलाई मेरो गाउँमा हामी लगभग तिरचालिस घर परिवार छौँ मेरो परिवारको मात्रै म त्यो परिवारलाई चेन्ज गर्नको लागि मैले कति सङ्घर्ष परेको होला त्यो त अब मलाई नै थाहा हुन्छ यो मेरो जब चुनाव आउँथ्यो हाम्रो त्यहाँको जल्दो बल्दो नेता भनेको खुम्बाहरू खड्काजी हुनुहुन्थ्यो गृहमन्त्री पनि हुनुभयो पावरफुल नेता हुनुहुन्थ्यो त्यतिखेर मेरो श्रीमान जपमा हुनु रहनुहुन्थ्यो उहाँ जिताउनको लागि उहाँलाई जिताउनको लागि उहाँले स्वयं हेलिकप्टर मेरो श्रीमानको लागि पठाउनुहुन्थ्यो लिन उहाँ आउने बित्तिकै मेरो समुदाय मेरो समाज चेन्ज हुन्थ्यो अनि मलाई यति गाह्रो हुन्थ्यो त्यतिखेर प्रचार गर्न लगाउने तर मेरो व्यक्ति त म त जहिले पनि म त बकुला नै थिएँ मलाई काग बनाउने कोसिस गरिराखे राख्नु भए हुन्थ्यो अनि भोट हाल्नको लागि निरन्तर मलाई रुखमा भोट हाल भनेर भन्नु भन्ने गर्नुहुन्थ्यो केमा भोट हालिस भनेर भन्दाखेरि तपाईँले जेमा भन्नुभएको थियो उसैमा त हालेको मैले कहिले नाम लिएन त्यतिखेर तर त्यो गर्दा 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 मैले मैले भने श्रीमानलाई कि त तपाईँ काङ्ग्रेसबाट अगाडि बढ्नुहोस् तपाईँलाई काङ्ग्रेसको पार्टीले साथ दिन्छ भने होइन भने मैले म कम्युनिस्ट हो जिन्दगीमा मैले कम्युनिस्ट विचारधाराबाट म यहाँ आएको छु मलाई अगाडि बढ्ने मलाई साथ दिनुहोस् भनेर मैले आफ्नो श्रीमानलाई मैले भनेकी थिएँ र मेरो श्रीमानले यस पनि भन्न सक्नु नो पनि भन्न सक्नु भएन तर त्यसपछि बिस्तारै बिस्तारै मेरो आफ्नो श्रीमानलाई चेन्ज गर्ने बित्तिकै मैले आफ्नो त्रिचालिसवटा मेरो गाउँमा मेरो त्रिचालिसवटा घर परिवारको सदस्यहरूलाई चेन्ज गर्न मलाई समय लागेन भनेपछि अहिले तपाईँहरूको परिवारमा चाहिँ एउटा अहिले जुन तपाईँ भनौँ जुन पथमा हुनुहुन्छ जुन लाइनमा हुन्छ अहिले सबै कन्भिन्स छ तपाईँ अगाडि बढ्यो एकदम मलाई मेरो परिवारले मेरो परिवारको मेरो श्रीमानको मेरो गाउँ समुदायको मेरो माइती जिल्लाको सबैको मेरो साथ मलाई अहिले जे भए पनि मेरो आ परिवार मेरो परिवारले गर्व गर्छ र अर्को कुरा म के भन्न चाहन्छु भनेपछि राष्ट्रियताको सवालमा म जन्म लिएको सार्थकतामा रूपान्तरण कतिखेर हुन्छ भनेपछि मेरो देशको जति पनि घुमेका भूभागहरू छन् त्यो भू घुमेको भूभाग फिर्ता जुन दिन हुन्छ त्यो दिन मैले आमाको दुध खाएको ऋण चुक्त हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु हामी जन्म लिन्छौँ औश्यक मरि मर्छौँ भन्ने कुरा जन्म र मृत्यु सँगै आएका हुन्छ तर जन्म लिने र केही पनि खालि मर्ने मात्रै होइन हामी जन्म लिइसकेपछि समाजको लागि केही गर्नु छ राष्ट्रको लागि केही गर्नु छ देशको लागि केही गर्नु छ ताकि ऊ कहिले पनि नमरोस् मान्छे मरेर पार्थिव शरीर मरेर गए पनि उसको नाम अझ अमर इतिहासमा पढ्न पाओस् त्यस्तो किसिमको मैले आफ्नो कदम चाल्नेछु अब कहाँसम्म सफल हुन्छ त्यो त भविष्यले बताउँछ हस्तमा नानीज्यू हाम्रो सूत्रबसमा आइदिनु भयो स्टुडियोमा यतिका कुराहरू गरिदिनु दर्शकलाई जानकारी गराइदिनु भयो गराइदिन्छु